आदरणीय दर्शकबिन नमस्कार कार्यक्रम व्यक्ति र व्यक्तित्वमा यहाँलाई हार्दिक स्वागत छ म पुष्पा श्री कार्की माउन्टेन टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा हामी समाज र देश परिवर्तन अनि निर्माणमा विभिन्न क्षेत्रमा रहेर महत्त्वपूर्ण योगदान पुर्याउनु भएका सफल र चर्चित व्यक्तित्वहरूसँग उपस्थित हुने गर्दछौं आजको यस श्रृंखलामा पनि म एक विशेष अतिथिसँग उपस्थित छु उहाँको विषयमा तयार पारिएको यो भिडियो सामग्री हेरौं नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको जन्म ओखलढुङ्गाको मामखामा भएको हो सानै उमेरमा ओखलढुङ्गाबाट जनकपुरमा रहेर आफ्नो बाल्यकाल व्यतीत गर्नुभएका पोखरेल कक्षा सातमा हुँदा नै आफूभित्र राजनीतिक चेत रहेको हामीलाई सुनाउनुभयो एक्लै अर्कोलाई हेप्ने प्रवृत्ति मन नपरेकै कारण यसको अन्त्यका लागि राजनीतिमा आफू लागेको हामीलाई सुनाउनुभयो आफूले राजनीति सुरु गरेबाट नै आफ्ना हरेक निर्णयको आफै बन्दी भएर त्यसको परिणाम आउने गरी काम गर्ने बानी आफूमा रहेको पनि हामीलाई सुनाउनुभयो जनताले पत्याउने गरी हरेक राजनीतिक दलका नेताहरूले काम गर्ने हो भने देशमा आमूल परिवर्तन हुन सक्ने उहाँको बुझाइ रहेछ आफू आफ्नो काममा दत्तचित्त भएर लागेकै कारण कहिलेकाहीँ आफूमाथि अनावश्यक आरोपहरू लाग्ने गरेको पनि हामीलाई सुनाउनुभयो पछिल्लो समय आफूभित्र रहेको राजनीतिक चेत आउँदो पुस्तालाई कसरी हस्तान्तरण गर्न सकिन्छ भन्ने चिन्ता रहेको पनि सुनाउनुभयो अब आउँदा दिनमा नेपालको राजनीति सुधार हुँदै जाने र सुखी नेपाली समृद्ध नेपालको चाहना पूरा हुने उहाँको धारणा रहेछ आज हामी उनै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग माउन्टेन टेलिभिजन एचडीको प्रस्तुति कार्यक्रम व्यक्ति र व्यक्तित्वमा कुरा गर्दैछौ हजुर आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कार्यक्रममा यहाँलाई स्वागत छ पोखरेलज्यू हजुर धन्यवाद आराम हुनुहुन्छ ठिक छ अब अहिलेको यो पछिल्लो राजनीतिक घटनाक्रम यति धेरै चर्किरहेको छ विभिन्न विषयमा अनि अब तपाईँ सक्रिय राजनीति गरिरहनु भएको व्यक्ति केमा बिजी हुनुहुन्छ भनेर सोध्यो भने अलिकति सार्थक नहोला तर पनि विशेष गरेर केमा बिजी यति बेला चाहिँ तपाईँले जुन जिज्ञासा राख्नुभयो यो स्वाभाविक हो म दुई पटक नेकपा एमालेको निर्वाचित महासचिव भएर जिम्मेवारी पुरा गरेँ नेकपाको कालमा म सचिवालयको सदस्य थिएँ र नेकपा एमाले फेरि पुनर्जीवित भएपछि म महासचिवकै रूपमा रहेँ र अहिले दसौँ राष्ट्रिय महाधिवेशन जो भर्खरै सम्पन्न भएको छ त्यो महाधिवेशनपछि म नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष छु मैले यो कुरा किन भनेको भन्नु होला भने हाम्रो वैधानिक व्यवस्था के हो भने एउटा कार्यकारी पदमा लगातार दुई पटकभन्दा बेसी बस्ने त्यो वैधानिक व्यवस्था छैन त्यस कारणले मैले महासचिव रहने कुरा हुँदैन थियो म वरिष्ठ उपाध्यक्ष भा हो त म यो भन्नुको पछाडि कारण के हो भने म अब नयाँ जिम्मेवारी अनुरूप आफूलाई अपडेटेड गर्दैछु त्यसैमा बिजी अहिले त्यो अपडेटेड त्यस अनुरूप त्यस अनुकूल आफूलाई बनाउने कोसिस गर्दैछु आज तपाईँको राजनीति जीवन बरु त्यसमा केन्द्रित भएर तपाईँले राजनीति गरेर के गर्नुभयो यस्ता विषयमा अलिकति नजिक हुने प्रयास गर्छौँ कार्यक्रमको नामैले पनि होइन त्यसले गर्दाखेरि अब ईश्वर पोखरेल हेर्दाखेरि यति गम्भीर होइन आफ्नो कुराहरू चाहिँ चट्ट स्पष्ट राख्ने व्यक्तित्व ओखलढुङ्गाको चाहिँ मामखामा जन्मनु भयो अब अहिले पनि त्यति सुगम जिल्ला होइन ओखलढुङ्गा होइन तपाईँको पालामा झनै दुर्गम थियो होला त्यो बेला अलिकति त्यता फर्किनु कस्तो थियो बाल्य अवस्था अरू सर्वसाधारण बालबच्चाकै जस्तो थियो कि अलिकति फरक किसिमको हुनुहुन्थ्यो तपाईँले ओखलढुङ्गाको बारेमा जनरल एजम्सन जुन गर्नुभयो त्यो ठिकै हो ओखलढुङ्गा जिल्लालाई कुनै बेला के भन्थे मान्छेहरू भने यो पूर्वको जुम्ला हो भनेर विकटताको हिसाबले यातायातको सुविधा नभएको रोड सेवा सडकको सुविधा नभएको यस्तो जिल्लाको रूपमा बुझ्थे र हामीले त त्यो भोग्यौँ नै मेरो बाल्यकाल त त्यहीँ बितेको हो बाल्यकालपछि म बाहिर नै रहेँ अहिले त ओखलढुङ्गा जिल्लामा सडक सुविधा पनि छ यातायातको सुविधाहरू छ हाम्रो स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूले भूमिका खेल्नु भएको छ प्रदेश सरकारको तर्फबाट पनि यस खालका काम भएका छन् र केन्द्रीय सरकारको तर्फबाट पनि
यातायातका सुविधाहरू छन् त्यस्तो छैन तर हिजो वास्तवमा त्यस्तो स्थिति हो त मेरो अनुभव के छ भने म जसरी हुर्किएँ नि वास्तवमा त्यो एउटा विकट जिल्ला थियो भन्ने मलाई पछिल्लो अवधिमा फर्केर हेर्दा त्यस्तो लाग्छ तर सुरुवात अवस्थामा त हामीले तुलनात्मक अध्ययन गर्ने स्थिति त हुँदैन थियो होइन ओखलढुङ्गा देख्यौँ त्यही देख्यौँ ती राम्रो लाग्यो तर अरू जिल्लाको तुलनामा अरू ठाउँको तुलनामा पछिल्लो एउटा उचाइबाट हेर्दाखेरि चाहिँ वास्तवमा एउटा विकट र अप्ठ्यारो अवस्थामा रहेको एउटा त्यो ठाउँ भन्ने चाहिँ मलाई लाग्छ अब मैले अलिकति अझै बुझ्न चाहेको चाहिँ कस्तो भन्दाखेरि अब यति बेला त तपाईँ धेरै मान्छेको प्रेरणाको स्रोत हुनुहुन्छ हामी जस्तो युवाको त झनै होइन अनि यति सक्सेसफुल मान्छे यति बेला आइपुग्दाखेरि त्यो बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो अलिकति चञ्चल सोझो स्वभावको हुनुहुन्थ्यो कि कस्तो खालको हुनुहुन्थ्यो म मेरो परिवारको सबैभन्दा कान्छो छोरो हुँ कान्छो सन्तान हुँ कतिजना मध्येको हामी अब 10 दाजुभाइ दिदीबहिनीहरू सबै गर्दाखेरि हामी 10 सन्तान थियौँ त्यसमा म कान्छो हुँ हाम्रो पारिवारिक स्थिति खस्कँदो अवस्थामा थियो हामी पहिले अलि एकमानु खान पुग्ने स्थिति भए पनि पछिल्लो अवस्थामा हामी खस्कँदै थियौँ र मेरो पिताजी म सानो 7 हुँदा नै बित्नुभयो त्यसपछि हाम्रो झन् समस्या पारिवारिक समस्याहरू बढ्यो र त्यसपछि म चाहिँ दाजु जनकपुरमा हुनुहुन्थ्यो दाईको एउटा संरक्षणमा म त्यहाँ पढ्न भनेर त्यहीँ आएँ सानै उमेरमा म आउँदाखेरि 9 उमेरमा म जनकपुर आएको हो जनकपुरमै बसेर मैले पढेँ मेरो प्रारम्भिक पढाइ त्यहीँ भयो मेरो इन्टरसम्म मैले त्यहीँ पढाएँ हो त्यसरी म हुर्किएँ पाहाडसित म डिट्याच हुँदै गएँ बिस्तारी त्यस्तो अवस्था पछिल्लोसम्म त डिट्याच पनि जानलाई पनि मिति नै हेर्नुपर्ने तोक्नुपर्ने होइन जानलाई भन्दा पनि म पढाइमा तराई मधेसतिर सम्बन्धित भएँ त्यहीँ रहेँ ती पढ्दै बढ्दै गयो मलाई आकल झुकल कहिलेकाहीँ जाइन्थ्यो त्यसपछि जाइँदैन्थ्यो पछिल्लो समयमा म जनकपुरमा मैले इन्टर पास गरिसकेपछि मैले ब्याचलर एजुकेसन पढ्नको लागि म काठमाडौँ किर्तिपुर आएको हुँ राजनीति गर्ने मान्छेलाई कहीँ न कहीँबाट त प्रेरणा मिल्नपर्छ होइन तपाईँको त अब के भन्नुभयो भने त परिवारमा पनि तपाईँले सानै हुँदाखेरि अलिकति एकमाना खाना पुग्ने परिवार खस्कियो भन्नुभयो होइन त्यसपछि दाईको संरक्षणमा जनकपुरमा बसेर पढ्नुभयो अनि किर्तिपुर आइसकेपछि चाहिँ भूमिगत राजनीति सुरु भयो भन्नुभयो ठ्याक्क राजनीति अब सुरु गरौँ भन्दा चाहिँ कस्तो खालको महसुस भएपछि लाग्यो त्यसमा 2-3 कुराहरू छन् मलाई एउटा त मैले जस्तो खालको सामाजिक परिवेश ज म पाहाडबाट तराई मधेसमा झरेँ त्यहाँ एउटा हामी एउटा पृथक वातावरणमा रह्यौँ त्यहाँनिर हामी एउटा भाषा संस्कृति वेशभूषा अलग खालको त्यहाँ अलग खालको स्थिति थियो त्यहाँ मैले राजनीतिको प्रारम्भिक मेरो बुझाइ त्यहीँ भएको र त्यहाँनिर एउटा मलाई सुरुमा के फ्याक्टरले के काम गर्यो भने हेप्नेहरू पनि हुन्छन् समाजमा हेपिएका पनि छन् हेप्नेहरू खराब हुन् हेपिनेहरू एक ठाउँमा हुनुपर्छ भन्ने मैले सिकेँ मैले बुझेँ थाहा पाएँ त्यसपछि म वास्तवमा हेपिएकाहरू जो छन् ती हेपिएकाहरूसित हामी एकताबद्ध भएर बस्नुपर्छ हेप्नेहरूको विरुद्धमा चाहिँ हामीले बोल्नुपर्छ भन्ने मैले मेरो एउटा त्यो परिवेशले मैले चाहिँ सिक्ने मौका पाएँ त त्यो नै अगाडि बढ्दै जाँदा पछि म 7-8 क्लासमा पढ्दै जाँदाखेरि हाम्रो देशलाई पनि हेप्नेहरू रहेछन् ती हेप्ने देशहरू चाहिँ खराब हुन् हामीलाई नहेप्नेहरू चाहिँ राम्रा हुन् भन्ने मैले बुझ्दै गएँ त्यसपछि म कम्युनिस्ट पार्टीको राजनीतिमा सम्बन्धित भएको हुँ र म त्यो कम्युनिस्ट पार्टीको राजनीतिमा धेरै बुझेर त होइन प्रारम्भिक बुझाइ आलोकाँचो अवस्था के बुझाए हुन्छ र त्यही बुझ्ने सिलसिलामा म हाम्रो महेशपुर चाहिँ हाम्रो छिमेकी भारतबाट अतिक्रमणमा परेको छ भनेपछि त्यो गलत हो त्यसको विरोध गर्नुपर्छ भन्ने त्यो युवा विद्यार्थीहरूमा त्यो विषय थियो त्यसबाट पनि म प्रभावित भएँ एक दोस्रो कुरो यो नाकाबन्दी जो पछिल्लो समयमा हामीले झेल्यौँ त नाकाबन्दीको सिलसिला पहिले पनि थियो र 2026
नेपाल सित भारतको पारवान सम्झौता यो वाणिज्य सम्झौता चाहिँ अन्त भयो तर उसले त्यसलाई नवीकरण नगरेपछि एउटा रिफ्टको स्थिति पैदा भयो फेरि त्यसबेला पनि नाकाबन्दी भयो भारतले यसरी हामीलाई हेप्यो भन्ने खालको कुराले म अलिकति देशभक्तिको भावना स्वाभिमानको भावना जागृत भएको हो र म यसरी बिस्तारै कम्युनिस्ट पार्टीसित र जहाँसम्म बाहिरको कुरा छ चिनिय कम्युनिस्ट पार्टी त्यसका गतिविधिहरू भारतको कम्युनिस्ट पार्टी खास गरी नक्सलवादी आन्दोलनबाट म अलिकति प्रभावित पनि हुँदै गएँ त्यसकारणले अब आमा मात्रै हुनुहुन्थ्यो स्वाभाविक छ आमाले आफ्ना सन्तानसित धेरै आशा खास गरी छोराहरूसित आशा गर्नु कुरा स्वाभाविक हो त म पढेपछि मलाई चाहिँ यसले हेर्छ टेक केयर गर्छ भन्ने उहाँले अपेक्षा गर्नुभएको थियो म आमालाई औधी माया गर्ने मान्छे पनि हुँ तर त्यो क्रान्तिको एउटा नसा चढेपछि क्रान्तिकारी आन्दोलनमा लाग्नुपर्छ भन्ने कुरा भएपछि म सबै कुराहरू छोडेर लाग्नुपर्छ मैले त्यो पूर्णकालीन राजनीतिका गर्दाखेरि पूर्णकालीन भूमिगत कार्यकर्ता हुँदाखेरि मैले आफ्नो पढेका सर्टिफिकेटहरू च्यातेँ मेरो नागरिकता प्रमाणपत्र मैले जलाएँ मसित पढ्दाका सँगै साथीहरूले खिचेका सुन्दर तस्विरहरू कति केटा साथी केटी साथीहरूसित खिचेका तस्विरहरू स्टेप स्टेप गरेर च्यातेँ माया लाग्थ्यो नच्यातौँ तर मैले छोड्नुपर्छ यो निजी कुराहरू हुन् स्वार्थका कुरा हुन् भन्ने त्यसरी बुझिन्थ्यो र ती सबै कुरा गरेपछि म पूर्णकालीन भूमिगत कार्यकर्ता भएर झापाली क्रान्तिकारीहरूले सुरु गरेको आन्दोलनमा सरिक भएको मान्छे हो म अब यो तपाईँले अहिले थोरै भन्नुभएको यो तस्विरहरू च्यातेँ होइन म एकदम माया गर्ने मेरो आमालाई चाहिँ टेक केयर नगरेर यता राजनीतिमा आएँ भनेर यो सुन्दाखेरि मलाई पनि चसक्क लाग्यो तर योभन्दा अरू अझै दुःखका कुराहरू पनि छन् तपाईँहरूको जीवनमा होइन अहिले हामीले सुन्दाखेरि दन्त्यकथा जस्तो लाग्छ मैले सुन्दा त्यो सबै एउटा स्टेज पार गरेर आज आइपुग्दाखेरि चाहिँ म सफल भएँ म एउटा सफल राजनीतिज्ञ हुँ जस्तो लाग्छ कि लाग्दैन यति बेला चाहिँ म यो सफलता र असफलता भनेको यसको कुनै निरपेक्ष उत्तर हुँदैन सफल या असफल यो रिलेटिभली हेर्नुपर्छ सापेक्षतामा हेर्नुपर्छ म कुन सन्दर्भमा सफल भएँ ठिकै गरेँ कतिपय सन्दर्भमा म सफल हुन नसकेको कुरा पनि छ होइन यी दुवै खाले कुराहरू छन् हामीले यसरी हेर्नुपर्छ अब म एउटा कुराप्रति गर्व गर्छु त्यो के गर्व गर्छु भने म जे उद्देश्य लिएर हिँडेँ जुन बेलादेखि हिँडेँ मैले कहिले पछाडि फर्केर हेरिनँ मैले जे प्रतिबद्धता व्यक्त गरेको छु देशको खातिर जनताको खातिर मैले सकेको काम मेरो योग्यता धेरै थोरै हुनसक्छ मेरो व्यवस्थापकीय कुशलता धेरै थोरै हुनसक्छ तर मेरो इमान थोरै हुन पाउँदैन भन्ने मलाई लाग्छ यति स्पष्ट रूपमा आफ्नो कुराहरू भन्ने होइन यति अब खासै विवादमा पनि नपर्ने नेता तर कतिपय बेलामा चाहिँ कहिलेकाहीँ तपाईँलाई कुनै कुनै शक्तिहरूले कुनै कुनै एउटा तत्त्वले चाहिँ विवादित पनि बनाउन खोजेको समय छ कि कसरी सम्झिनुहुन्छ त्यसलाई चाहिँ म यसमा दुई तिनवटा कुराहरूको जोडफलबाट त्यस्तो भयो जस्तो लाग्छ त्यो दुई तिनवटा कुरा जोडफल भने के हो भने एउटा त मैले कसैले पनि उन्नति प्रगति गर्दै गएपछि अलि अग्लो हुँदै गएपछि झट्टी पनि त्यहीँ हान्छन् त्यो पनि होला जस्तो लाग्छ म आफ्नो जिम्मेवारीमा निरन्तर अविचलित ढङ्गले कायम रहिरहेँ म देखिँदै गएँ चिनिँदै गएँ मैले जिम्मेवारी पुरा गर्दै गएँ त यसमा सबै राम्रै राम्रा पनि हुँदैनन् नराम्रो गरी हेर्नेहरू पनि हुन्छन् सायद मेरो त्यो अग्रगति प्रगति सँगसँगै देखा परेका चुनौतीका रूपमा पनि होलान् ती एउटा यो दोस्रो कुरो अब पार्टी नै भित्र या बाहिर पनि प्रतिस्पर्धाको कुरा पनि हुन्छ लेग पुलिङका कुरा पनि हुन्छन् त्यस्तो पनि हुँदो हो तेस्रो कुरा चाहिँ मेरो कार्य सम्पादन गर्ने तरिका त्रुटिपूर्ण पनि हुँदो हो कतिपय मान्छेहरूसित बोल्ने व्यवहार गर्ने मेरो डिलिङ गर्ने कुरामा केही केही समस्या पनि हुँदो त्यो सबै जोडफल भएर मिलेर सायद त्यस्तो भएको होला तर म के भन्छु भने मसित गाँसिएर उठेका तमाम प्रश्नहरूको उत्तर म दिन तयार दिन तयार छु
सधैँ भरि तयार छु त्यस्तो भए अब तपाईँलाई त्यसरी कन्ट्रोभर्सीमा पार्न खोज्दा होइन अब तपाईँले एउटा भन्नुभयो नि अलिकति माथिल्लो लेभलमा पुग्दै गएपछि लेग पुलिङका कुरा हुन्छन् पार्टीभित्रै पनि हुन्छन् भने जस्तो कहिले डिफेन्स गर्नुभयो पर्यो कि परेन डाइरेक्टली चाहिँ होइन मैले त के भने हरेक प्रश्नहरूको उत्तर तपाईँले मलाई प्रश्न गर्नुभयो कुनै आरोप लगाएर भने म के पनि सोध्छु भने वर्तमानमा उठेका कतिपय प्रश्नहरूको उत्तर भविष्यले दिन्छ मैले उठे जवाफै किन दिइरहनु पर्यो मेरा कर्महरूले ममाथि उठेका प्रश्नहरूको उत्तर दिन्छ भन्ने ठान्छु ममाथि आरोप लाउनेहरूलाई म चुनौती दिन चाहन्छु त्यो कहीँ पनि त्यसको कुनै सग्लो कुरा त होइन त्यसको एक रत्ती पनि कहीँ कतै सक्छ भने त्यो गरोस् म चुनौती दिन चाहन्छु तर मैले यसो बेला बेलामा दुःख त लाग्छ पीडा पनि हुन्छ मलाई भन्दा पनि मेरो आफन्तजनहरूलाई त्यसले पीडा पुर्याउँछ मैले ठ्याक्कै यही सुन्न चाहेँ तपाईँलाई अब तपाईँ पब्लिक फिगर होइन तपाईँको बारेमा सबैले बुझ्न चाहने जान्न चाहने त भइ नै हाल्छ अनि यसरी अन्नेसेसरी खालका जुन चाहिँ आरोपहरू लगाइन्छ त्यसले चाहिँ व्यक्तिगत रूपमा तपाईँले ह्यान्डल गर्न सक्नुहुन्छ होइन तपाईँले भन्नुभयो मलाई सोधिने हरेक खालका प्रश्नहरू आरोपका उत्तरहरू छन् भनेर भन्नुभयो होइन तर अब आफ्टरअल फ्यामिली पनि त हुन्छ आफन्त पनि त हुन्छन् कहिलेकाहीँ उहाँहरूले चाहिँ तपाईँसँग गुनासो गर्नुहुन्न होइन एउटा राजनीतिक परिवारको मान्छेहरू फ्यामिली मेम्बरहरू रिलेटिभ्सहरूले एउटा सहने पीडा चाहिँ त्यो पनि रहेछ यो राजनीतिसित गाँसिएर आएको यो पीडाको पाटो हो तपाईँ पोलिटिक्समा लाग्नुहुन्छ भने यो त्यसले त्योसित गाँसिएको पीडाको पाटोलाई सहन तयार हुनुपर्छ पोलिटिकल फ्यामिलीहरूले खालि सुविधा र अवसरको मात्रै कुरो होइन पीडाका कुराहरू पनि सहन तत्पर हुनुपर्छ भन्ने लाग्छ मलाई र जस्तो त्यस बेला आतङ्क कस्तो सेनाले घर घेर्यो रे कोही गएको हुँदैन घरका मान्छेहरू बिचरा चाहिँ त्रसित भएर बसेका छन् बाहिर टेरर क्रिएट गरिएको छ कोही गएको होइन एउटा पुलिस गएको होइन सेना गएको होइन कोही गएको होइन घरमा पनि तलासी गरे होइन तर त्यसरी चाहिँ टेरराइज गरिएको हुन्छ त त्यसको त सामना गर्नु पऱ्यो त त्यो टर्चर पनि सहनु पऱ्यो जस्तो भनौँ एउटा राजनीति फ्यामिली मेरो फ्यामिलीको मेम्बरहरूले भन्छन् तपाईँ राजनीति गर्नुभयो ठिक छ हामी कुनै सामान्य व्यवसाय पनि गर्न नपाउने हामीले कुनै गतिविधि पनि गर्न नपाउने अलिकति केही हुने बित्तिकै प्रश्नहरू जोडिहाल्ने तर म यसलाई कसरी बुझ्छु भने वास्तवमा पोलिटिकल मान्छेहरू सार्वजनिक जीवन बाँचेका मान्छेहरू ती पब्लिकका प्रोपर्टी हुन् पब्लिकका प्रोपर्टी भएपछि पब्लिकले अडिट गर्छ हामीमाथि भएको पब्लिक अडिट हो त्यो पब्लिक अडिटलाई पनि अस्वाभाविक लिनु हुँदो रहेनछ हामीले हामीमाथि त्यो हुने पब्लिक अडिटको फेस गर्नुपर्छ समाज र देश परिवर्तन र निर्माणमा चाहिँ विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याएका व्यक्तित्वसँग कुरा गर्छौँ भने मैले अब यसर्थमा पनि यो प्रश्न तपाईँलाई पनि जान्छ होइन तपाईँ अब राजनीतिज्ञ यत्रो सक्रिय राष्ट्रिय राजनीति गरिरहनु भएको व्यक्ति अब तपाईँले निर्णय गर्नुभयो तपाईँले लिड गर्नुभयो धेरै प्रोजेक्टहरूमा धेरै कामहरूमा त्यो छ तर ठ्याक्कै आज हाम्रो कार्यक्रम मार्फत तपाईँको आफ्नो पहलमा भएका निर्माण कार्यहरू सम्झिनु पऱ्यो भने कति हुन्छन् होला यसमा त सबभन्दा पहिले म एउटा व्यक्ति मात्रै होइन दलसित सम्बन्धित आबद्ध भएको जिम्मेवार व्यक्ति पनि हुँ त्यस कारणले मैले गर्ने कुरा भनेको कुनै पृथक पहिचानका साथ मात्रै आउने कुरा पनि भएन त्यो मेरो दलले नेतृत्व गरेको सरकारले गरेका कामहरूसित नै हाम्रा चाहिँ त्यसमा कन्ट्रिब्युसनहरू त्यसैमा संलग्न पनि हुन्छन् एउटा कुरा यो दोस्रो कुरा हामीले गर्ने भनेको के हो त भन्दा एउटा पार्टी अर्गनाइजेसनभित्र हामीले गरेका कुराहरूको पाटो हुन्छ अर्को राज्य सञ्चालनसित गाँसिएर हामीले गरेका कामहरू सम्झनुपर्ने हुन्छ दुईवटा पाटा छन् त पार्टी अर्गनाइजेसनमा म सुरुदेखि पार्टीको नेकपा एमाले जो आज छ यो एमालेको फ्रम द भेरी बिगिनिङ यो पार्टी निर्माणमा यसको विचार निर्माणमा यसको सङ्गठन निर्माणमा यसलाई स्थापित गर्ने कुरामा म प्रत्यक्ष रूपमा संलग्न छु र फोर फ्रन्टमा जहिले पनि म उभिएर रहेको छु जहाँसम्म मैले गरेको कुराहरूमा जस्तो भनौँ एउटा कुरा म कहिले बिर्सिन्न जस्तो भनौँ त्यो 61-62 सालमा जुन बेला म मन्त्री थिएँ उद्योग वाणिज्य आपूर्ति मन्त्री मैले वास्तवमा त्यो विषय त्यति बुझेको थिएन
पछि म त्यहाँ गइसकेपछि मैले के देखेँ भन्नु होला भने त्यो नेपाल आयल निगम चाहिँ महिनाको 75 करोड 80 करोड 1 अरब सम्म घाटामा जाँदो रहेछ हामीले पेट्रोलियम पदार्थ चाहिँ डलरमा किन्ने महँगोमा किन्ने अनि नेपालमा ल्याएर सस्तोमा बेच्ने के भनेर सस्तोमा बेच्ने भन्दा जनताको लागि भनेर भन्ने जनताले पाउने चाहिँ 10 टु 5 मात्र 10 टु 15% मात्रै पाउने अरु सबै दुई नम्बर तस्करी भएर जाने तीन तिर खुला सीमाना छ पूर्व पश्चिम दक्षिण त्यो खुला सीमानाबाट महँगोमा किनेर सस्तोमा बेचेको यहाँ बेचेको सबै बाहिर जाने र यसले चाहिँ हामीलाई घाटा के भइरहेको छ भने महिनाको 75 करोड 80 करोड 1 अरबसम्म घाटा भएपछि म त सहन नसक्ने यस्तो यो चाहिँ यो ठुलो राष्ट्रघाती काम भइरहेछ भन्ने मलाई पर्या हो र त्यसबेला मैले विशेष जोड गरेर अटोमेटिक प्राइस फिक्सिङको प्रिन्सिपल बाहिर बढ्दा बढ्ने घट्दा घट्ने यसरी अटोमेटिक प्राइस फिक्सिङको प्रिन्सिपल बनाउनु पर्छ भन्ने आधारमा एउटा आयोग बनाएर हामीले त्यो काम सुरु गरेका थियौँ त्यो म जहिले पनि त्यसप्रति गर्व गर्छु एक दोस्रो कुरा मैले त्यसबेला एउटा के गरेका थिएँ भन्दाखेरि यो पेट्रोलियम पदार्थ इन्डियाबाट बाहिर नेपाल ल्याउँदाखेरि जो खालको ट्याङ्करहरूको प्रयोग हुन्छ यो पाइपलाइनको सम्झौता यो आइओसीसित गर्नुपर्छ भनेर इन्डियन गभर्मेन्टसित सम्झौता गर्ने पनि त्यही बेला भएको हो त्यही बेला हामीले सम्झौता गरे हौँ यो पेट्रोलियम पदार्थको ओसार पसार गर्नको लागि जुन सिस्टम छ त्यसलाई बदल्नुपर्छ भनेर र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के गरेको थियो भने ब्रिटिस किएन कम्पनी जसले पेट्रोलियम पदार्थको उत्खनन गर्छ गोवामा बम्बईमा भारतका विभिन्न ठाउँमा बङ्गलादेशमा उत्खनन गरेको ब्रिटिस किएन कम्पनीसित हामीले एमओयु गऱ्यौँ म मन्त्री हुँदा मैले त्यहाँ एमओयु गर्न लाएर महेन्द्रनगरदेखि मोरङसम्म 10 ठाउँमा पेट्रोलियम पदार्थको उत्खनन गर्नको लागि हामीले एमओयु गरेर सुरु गरेका थियौँ र उहाँहरूको प्रारम्भिक स्टडी के थियो भन्दाखेरि नेपालमा पेट्रोलियम पदार्थ पाइन्छ त्यो उत्खनन गर्नुपर्छ भनेर हामीले 10%देखि 40%सम्म नेपालले पाउने गरी त्यो हामीले एमओयु गरेका थियौँ त्यो अगाडि बढ्न सकेन पछि त्यो कम्पनी ब्रिटिस किएन कम्पनी चाहिँ इन्डिया गयो बाहिर नै गयो त्यसबेला त्यो माओवादी द्वन्द्वको अवस्था थियो रहन सक्ने स्थिति भएन राजाले कु गरे त्यसपछि सबै कुराहरू बताबुङ म त्यो कुरा सम्झिरहन्छु कि तपाईँले गर्नुभएका यी चाहिँ एकदम सम्झना लायक सजिलै सम्झिने काम होइन अब एउटा राजनीति गरिरहेको मान्छेलाई यत्रो राष्ट्रिय राजनीतिमा सक्रिय भइरहेको मान्छेलाई विफलता भनेको चाहिँ के रहेछ कहिलेकाहीँ हुन्छ नि आफूले गरेका निर्णयहरू असक्षम भएका होइन जनताले मन नपराएका यी कुरालाई असफल भन्ने कि अथवा उच्च पदस्थ एकदमै मन्त्री नै प्रधानमन्त्री नै राष्ट्रपति नै नहुनु पक्षले नहुने पक्षलाई असफलता भन्ने कि केलाई असफलता भन्ने रहेछन् होइन राम्रो काम गर्ने सोचाइ बनाएर योजना बनाएर लाग्दाखेरि ती काम हुन नसक्दा त्यसलाई असफल मान्नुपर्छ पद प्राप्ति चाहिँ सफलता र असफलताको एउटा राजनीति गर्ने व्यक्तिलाई अब यो पद भनेको त गोल होला नि त होइन त्यस्तो होइन पद भनेको माध्यम मात्रै हो त्यो गोल होइन माध्यम हो तर हामी जे गर्छौँ भनेर राम्रा काम गर्छौँ भनेको छु त्यो चाहिँ गोल हो त्यो काम चाहिँ हामीले गर्नुपर्छ होइन अब मलाई के लाग्ने भने वास्तवमा हामी यो अग्रगति र प्रगति सँगसँगै अप्ठ्याराहरू र चुनौती पनि गाँसिएर आउँछन् कहिलेकाहीँ मनै त हो के लाग्छ भने अग्रगति र प्रगतिको मात्रै कुरा होस् त्यसमा चुनौतीहरू चाहिँ नआइदिउन् अप्ठ्यारा नआउन् भन्ने लाग्छ तर त्यस्तो हुँदैन तपाईँको निजी जीवनमै पनि त्यस्तो हुँदैन मेरो निजी जीवनमा पनि हुँदैन केही चिज पनि हुँदैन अग्रगति र प्रगति सँगसँगै चुनौतीहरू पनि हाराहारी बराबरीमा आइरहन्छन् त्यसो भए अबको दिनबाट चाहिँ बाँकी सपनाहरू के छन् त ईश्वर पोखरेलका मैले गर्नुपर्ने थुप्रै कुराहरू छन् गर्न नपाइने भयो नभ्याइने पो भो कि नपाइने भयो कि भन्ने मलाई लाग्न थालेको छ र मसित जे चिज छ मैले जे चिज गरेको छु त्यो कसरी हस्तान्तरण गर्ने होला भन्ने त्यो लाग्न थालेको छ हस्तान्तरण गर्ने जस्तो मैले गरेका कामहरू मैले लेखेका चिजहरू मैले गरेका कामहरू मैले सोचेका कुराहरूलाई अब सधैँभरि त्यही ढङ्गले गतिशील ढङ्गले त गर्न सकिँदैन तर यो हस्तान्तरण कसरी गर्ने होला भनेर यो हिसाबले पनि मलाई सोचाइ आउन थालेको छ जस्तो भनौँ मैले लेख्छु भनेर ठिक्क पारेका चिजहरू छन्
प्रकाशन गर्नु ठिक पारेका चीजहरू छन् मैले के योजनाहरू दिमागमा बनाएको छु ती कुराहरू कहीँ बिसाउन पाएदेखि म पछि पनि कसैले पिकअप गरेर जान्थ्यो होला भन्ने त्यस्तो लाग्छ अबका सपना त्यस्ता छन् त्यसकारणले मैले चाहिँ एउटा बिम्ब म तपाईँलाई प्रस्तुत गर्छु जहिले पनि मलाई एउटा बिम्बले लखेटिरहन्छ त्यो बिम्ब कस्तो भन्नु होला भने एउटा सानो सानो के बच्चा आठ दस वर्षको बच्चा आमैले सानो कुम्लो बोकाइदिन् एउटा पोको बोकाइदिन् ए बाबु जा है माथि त्यो देउराली डाँडामा तैँले पुर्याउनु है त्यहाँ झारलास् नि पोखलास् नि लडाउलास् नि भनेर भनिन् अनि त्यो अलि खुकुलो खुकुलो कट्टु लगाएर हिँडेको त्यो बच्चा त्यो बच्चाको बिम्ब मलाई कस्तो आउँछ भने एउटा हातले त्यो आमाले भनेकी छन् कुम्लो झर्ला है भनेको छ समाउँछ अनि खुकुलो खुकुलो कट्टु लगाएको हुनाले कट्टु झर्ला कि भन्ने डर पनि छ उसलाई अनि कहिले दुई हातले समाउँदा त्यो झर्ला भन्ने डर एक हातले समाएर यसो गर्दाखेरि अब त्यो कुम्लो अलि लड्ला कि झर्ला कि भन्ने डर त मलाई के लाग्छ भने मैले पुग्नुपर्ने गन्तव्यमा पुग्नको लागि त्यो आमाले दिएको भारी बिचैमा झर्ला कि भन्ने कुरा मलाई लागिरहन्छ नझरोस् है झर्नु हुँदैन भन्ने मलाई लागिरहन्छ मलाई त्यो के हो त भन्दा त्यो आमाले दिएको भारी भनेको मेरो जिम्मेवारी हो मैले कट्टु झर्न दिनु हुँदैन भनेको चाहिँ मेरो इज्जत बचाउनुपर्छ मैले यो दुईवटा चिजले मलाई एकदम त्यो त्यो बच्चा सम्झिरहन्छु कि कहाँ कहिलेदेखि मेरो दिमागमा पर्यो थाहा छैन त्यस्तो त्यो तस्बिरले त्यो बिम्बले मलाई चाहिँ एकदम खबरदारी गरिराख्या हुन्छ कि हुन्छ अब हामी कार्यक्रमको लगभग अन्तिममा आइपुगेका छौँ अन्तिममा अब तपाईँलाई व्यक्तिगत रूपमा धेरैले धेरै युवाहरूले धेरै जनताले चाहिँ प्रेरणाको स्रोत पनि मानिराख्नु भएको हुनसक्छ यति बेला कार्यक्रम हेरिराख्ने धेरैले चाहिँ के सोचिरहनु भएको छ होला भने नेकपा एमालेका वरिष्ठ उपाध्यक्षले अब यो पार्टीभित्र देशको राजनीति सुधार्न सफा गर्न कस्ता खालका भूमिका निर्वाह गर्दै हुनुहुन्छ आउँदा दिनमा के गरी चाहिँ अब भइरहेको अहिलेको यो राजनीतिक गतिरोधलाई अन्त्य गर्न सहयोग गर्नुहुन्छ होला तपाईँको व्यक्तिगत पक्षबाट मलाई के लाग्छ भने म पार्टीसित सम्बन्धित पार्टीको जिम्मेवारी लिएको व्यक्ति हुँ मैले यो जुन तपाईँले भन्नुभएको विषयलाई अगाडि बढाउनको लागि मेरो पार्टीलाई व्यवस्थित गर्नुपर्छ विचारमा व्यवस्थित गर्नुपर्छ सङ्गठनमा व्यवस्थित गर्नुपर्छ नेतृत्व निर्माणमा व्यवस्थित गर्नुपर्छ यसले गर्ने कार्य सम्पादन गर्ने शैलीमा व्यवस्थित गर्नुपर्छ यो हाम्रो अगाडि गर्नुपर्ने अभिभारा हो हामीले यो चाहिँ ध्यान दिनुपर्ने विषय हो भन्ने मलाई लाग्छ र नेकपा एमाले जस्तो पार्टीले आफूलाई यो चेन्जिङ कन्टेक्स्टमा अपडेटेड गरेन भने व्यवस्थित अध्यावधि गरेन भने यसले वर्तमानमा देखा परेका चुनौतीहरूको सामना गर्न सक्दैन त्यस कारणले आफूलाई अपडेटेड गर्दै जानुपर्छ यसले सङ्गठनमा अपडेटेड गर्दै जानुपर्छ हिजोका कुराहरूले पहिले गरेका कुराहरू भनेर मात्रै वर्तमानको जीवन चल्दैन त्यस कारणले यसले आफूलाई विचारमा सुदृढ गर्ने सबल बनाउने अध्यावधि गर्ने सङ्गठनमा अध्यावधि गर्ने नेतृत्व निर्माणमा अध्यावधि गर्ने आफ्नो कार्यशैली सम्पादन गर्ने कुरामा व्यवस्थित गर्ने काम गर्नुपर्छ यो नगर्ने हो भने वास्तवमा ती अभिभावकहरू पुर्याउन सक्दैनन् र म एउटा पार्टीसित सम्बन्धित व्यक्ति भएको नाताले मैले पुरा गर्नुपर्ने भूमिका व्यक्तिगत पौरख देखाउने होइन मेरो जुन पार्टीमा म आबद्ध छु मेरो पार्टीलाई सबल बनाएर सक्षम बनाएर मात्रै यो अभिभावक पुरा गर्न सकिन्छ भन्ने लाग्छ मलाई हस् धन्यवाद यो अलिकति फरक किसिमको कार्यक्रममा हाम्रो निम्ता स्वीकार गरेर यहाँसम्म आएर आफ्नो केही कुरा राखिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद मलाई पनि यो फरक धारको कुरा भनेपछि के होला बोल्न जानिएला कि नजानिएला भन्ने लागेको थियो तपाईँले बडो चाहिँ जीवनलाई झकझक्याउने हिसाबले केही जिज्ञासा राख्नुभयो मलाई त्यसले उत्प्रेरित गर्यो म तपाईँलाई धन्यवाद भन्न चाहन्छु हस् धन्यवाद दर्शकवृन्द आज हामीले कुरा गर्यौँ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग अर्को हप्ता हामी फेरि यस्तै विशेष अतिथिसँग उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्कार